कतिहरू जापान माइदिउनुहुन्छ नि तपाईँले आज जेएलपिटीको चाहिँ रिजल्ट आइसकेको छ रिजल्ट आएसम्म मैले रिजल्ट कसरी हेर्ने भनेर चाहिँ एउटा भिडियो पनि बनाइसकेको छु तर कतिपय भाइहरूले चाहिँ मैले चाहिँ जेएलपिटी इक्जाम दिदिएँ मैले आफैले नेटबाट इक्जाम दिएको हो मसँग पासपोर्ट छ मैले आइडी बिर्सेँ या मसँग आइ पासपोर्ट याद छ मसँग मैले आइडी बिर्सेँ या आइडी छ मसँग पासपोर्ट बिर्सेँ यदि आइडी पासपोर्ट बिर्सेको खण्डमा चाहिँ कसरी चेक गर्ने भनेर धेरैजनाले सोध्नुभयो मलाई तपाईँले आज तपाईँले यदि आइडी या पासपोर्ट दुइटै बिर्सनु भएको छ भने पनि तपाईँले आफूले चाहिँ कुनै एउटा भयो भने पनि तपाईँको आफैले बनाएको मोबाइल नम्बर छ भने त्यस मोबाइलमा फेरि चाहिँ चाहिँ मेल आउने गर्छ त्यो मेलमा को लिङ्कमा क्लिक गरेर तपाईँले फेरि पनि त्यसलाई पासपोर्ट चेन्ज गरेर हेर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले सुरुमा त माई जेएलपिटी माई जेएलपिटी टाइप गरेर तपाईँले माई जेएलपिटीको पेजमा यसरी खुल्छ माई जेएलपिटी लेखेको फर्स्टमा यसरी क्लिक गर्नुपर्ने हुन्छ त्यसले क्लिक गरेपछि तपाईँले अब के बिर्सिनु भएको त आइडी बिर्सिनु भएको पासपोर्ट बिर्सिनु यदि आइडी बिर्सिनु भएको भने तपाईँले यहाँनिर माई जेएलपिटी आइ आइडी वा सूर्यता काता भनेको छ र तलपत्तिमा पासपोर्ट वा सूर्यता का दुइटा दिएको छ तपाईँले यदि कुन बिर्सिनु भएको छ तपाईँले आइडी बिर्सिनु भएको हो कि पासपोर्ट बिर्सिनु भएको हो पासपोर्ट बिर्सिएको तल पासपोर्टमा चाहिँ क्लिक गर्छु र आइडी बिर्सिनु भएको पनि माथि आइडीमा क्लिक गर्नु गर्ने भन्ने हुन्छ मैले अहिले चाहिँ अहिले आइडिया होइन कि पासपोर्टको बिर्सेपछि के गर्ने भनेर चाहिँ मैले अहिले तपाईँलाई गइरहेको छु तपाईँको यहाँनिर पासपोर्टमा यसरी क्लिक गर्नुभयो भने तपाईँको सेकेन्ड लिङ्क हुन्छ तपाईँको यसमा चाहिँ आइडी माग्छ तपाईँले बिर्सिनु भएको पासपोर्ट हो क्या त्यसैले आइडी माग्छ हामीले चाहिँ आइडीलाई चाहिँ यसरी कपी गरिसकेपछि तपाईँको आफ्नो डेट अफ बर्थ माग्छ यसले चाहिँ तपाईँ कतिमा भयो त्यसले चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ राखिदिनुहोस् यसरी तपाईँले आफ्नो डेट अफ बर्थ राखिसकेपछि तपाईँको चुगी लेखेको छ यहाँ नेक्स्ट लेखेको ठाउँमा क्लिक गरिदिनुहोस् नेक्स्ट लेखेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँको अब मेन गार्मेनमा जा भन्छ तपाईँलाई मेल आउँछ एउटा मेल आइसकेपछि तपाईँको यसरी मेल आउँछ यहाँ यसरी मेल पनि देख्न सक्नुहुन्छ यसरी तपाईँलाई मेल आउँछ जुन निहुङ नोरो कुसिकन जिया एलपिटी पासवाद खो कान कथा भनेर मेल आउँछ तपाईँले मेल आएको यो लिङ्कमा चाहिँ यसरी क्लिक गरिदिनु भयो भने क्लिक गरेपछि तपाईँलाई यहाँ चाहिँ नयाँ पासपोर्ट राख्ने अप्सन दिन्छ नयाँ पासपोर्ट राख्ने अप्सन दिएको ठाउँमा चाहिँ यहाँ तपाईँले नयाँ पासपोर्ट राख्नुहोला फेरि तपाईँलाई सम्झिन सजिलो हुने गरेको नयाँ पासपोर्ट राख्न सक्नुहुन्छ तपाईँले सुकी गरिदिनु भयो भने अब तपाईँको पासपोर्ट बनिसकेको छ पासपोर्ट बनिसकेपछि तपाईँले अब फेरि मेन गार्मेन्टमा गएर चाहिँ यहाँ चाहिँ तपाईँले आइडी हानेर फेरि यसमा तपाईँले पासपोर्ट अब जे पासपोर्ट राख्नु भएको छ त्यही पासपोर्ट तपाईँले यहाँ हालिदिनु भयो भने तपाईँको फेरि आइडी यसरी खुल्छ आइडी खुलिसकेपछि तपाईँको आइडी खुलिसकेपछि तपाईँले यहाँनिर यहाँनिर गएर तपाईँले अब जिकन केक्काको भन्ने ठाउँमा गएर यसरी केक्का हेर्नुभयो भने आफ्नो यसरी केक्का पनि हेर्न सक्नुहुन्छ लगभग केक्का हेर्ने कुरा त मैले अघि नै पनि भनिसकेको छु र यदि तपाईँले पासपोर्ट बिर्सिनु भयो भने चाहिँ के गर्ने भनेर तप चाहिँ तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले पासपोर्ट वासुर्या का या काइडी वासुता कातामा क्लिक गरेर तपाईँले यदि तपाईँसँग आइडी छ भने आइडी टाइप गर्छु तपाईँले पासपोर्ट सम्झिनु भएको छ भने पासपोर्टमा क्लिक गरेर तपाईँले आइडी या पासपोर्ट जे बिर्सिए पनि तपाईँले झन् यसरी थाहा था पाउन सक्नुहुन्छ